Hello everyone, welcome back to my channel. म चाहिँ दिनेश. Hope you guys all are fine है. Stay safe, stay healthy. यस्तो बेला छ. So back with another vlog. आज चाहिँ भर्खर मैले प्री वर्कआउट खाएँ अनि त्यसपछि मेरो वेट पनि घटिरहेछ सकिङली, किनकि म एकदम मेन्टेनेन्समा बस्न खोजिरहेको छु. एक विकमा 300 ग्राम जति घट्यो एन्ड आई एम सक्ड. तर ठिकै छ, सायद त्यो वाकहरू पनि बढी भइरहेछ अनि यताउति केही गरिरहेको छु होला. सो यो विक पनि त्यही क्यालोरिजमा बस्छ नि, यसले नि घटायो भने आई थिङ्क आई मस्ट स्लाइटली इन्क्रिज द क्यालोरी. अहिले त 2400-2500मा बसिरहेको छु. सो यो भिडियो पछि चाहिँ वाट आई इट इन अ डेको भिडियो आउँछ होइन. सो आज चाहिँ लेट्स टक अबाउट बाइसेप र ट्राइसेप. फर्स्टली म एक्सर्साइज गर्छु एन्ड आई विल बी सोइङ यु माई एक्सर्साइज कि म बाइसेप र ट्राइसेपको लागि के ट्रेन गर्छु. त्यसपछि मोस्ट पिपल हेभ प्रब्लम इन ग्रोइङ आर्म्स होइन. सो म त्यो बारेमा डिस्कस गर्छु. मेरो आर्म्स अलि डिसेन्टै छ, 16-17 इन्च जति छ होइन बाइसेप्स. सो आई थिङ्क आई क्यान टेल अबाउट दिस. सो त्यति बेलासम्म मन पराइदिनु होला, लाइक सेयर सब्सक्राइब गरिदिनु होला. अब यो वर्कआउट भिडियो त्यसपछि फुल टक है त. ब्याम. डन विथ वर्कआउट है. आजको रमाइलो भएको थियो यार वर्कआउट. कति पछि त्यो अब होम वर्कआउटमा मैले त्यो बाइसेप ट्राइसेपलाई छुट्टै दिनदिनी स्प्लिट थिएन क्या पहिला. जहिले पनि त्यो लास्टमा राखिदिन्थेँ अब अप्पर बडीको लास्टमा यताउति. अहिले चाहिँ 2 दिन बाइसेप ट्राइसेपलाई दिन्छु अनि त्यो बेला म 4 आर्म पनि ट्रेन गर्छु अनि लाइक मेरो अरू मुभमेन्टहरूको लागि रेस्ट पनि हुन्छ जस्तो लाग्छ. त्यही भएर मैले बाइसेप ट्राइसेपलाई 2 दिन ल्याएको छु. आई एम ट्रेनिङ इट एटलिस्ट ट्वाइस अ विक होइन. ट्वाइस अ विक त बाइसेप ट्राइसेप आइसोलेटै गरेर ट्रेन गर्छु अनि चेस्ट ब्याक गर्दा पनि ट्रेन त भइहाल्छ, त्यो छुट्टै कुरा हो. अनि अर्को कुरा चाहिँ इफ यु वान नो हाउ टु वाक 8 to 10,000 स्टेप्स एट होम, चेक द लिङ्क इन बायो होइन. त्यसमा चाहिँ चेक द लिङ्क इन बायोमा कस्तो इन्स्टाग्रामको दिमाग हुन्छ, चेक द लिङ्क इन डिस्क्रिप्सन होइन. त्यहाँ चाहिँ मैले पुरै भनेको छु कि म घरमै बसी पनि कसरी 8 to 10,000 स्टेप्स हिँड्छु भनेर. डु चेक इट, तपाईँहरूको कार्डै हुन्छ मलाई. अनि त्यसपछि अर्को चाहिँ आई एम फलोइङ नाउ डेज 30 days एप च्यालेन्ज होइन. कुन च्यालेन्ज गरिरहेको छु, कुन कसको गरिरहेको छ त्यो नि म डिस्क्रिप्सनमा हालिदिन्छु. मी बिङ अ साइन्टिफिकली फोकस्ड गाई कि जसलाई एप्सलाई रिकभर गर्नुपर्छ 2-3 दिनभन्दा ट्रेन गर्नु हुँदैन भनेर भन्ने मान्छे किन एप्सलाई डेली ट्रेन गरेर छ, त्यो चाहिँ म 30 days पछि लास्टमा रिजल्ट राम्रो आओस् अथवा नराम्रो आओस् त्यो रिजल्टलाई कन्सिडर गरेर भिडियो बनाउँछु नि हजुरहरूलाई भन्छु होइन. सो लेट्स मुभ अन बाइसेप ट्राइसेपको पार्ट. सो बाइसेपमा तपाईँहरूको 2टा मेन मसल हुन्छ र ट्राइसेपमा हजुरहरूको 3टा मेन मसल हुन्छ होइन. सो talking about growing the muscle, if you want to grow the muscle you have to be in caloric surplus or maintenance calorie, किनकि nowadays body recom त एकदम चलिरहेछ नि त. You can grow muscles and calorie deficit पनि if you are a beginner, if you have certain circumstances होइन. त्यो सर्कमस्टान्सको कुरा मैले पहिला एउटा क्यालोरीवाला भिडियोमा बनाएको छु, डु चेक, म माथि सजेस्टेडमा राखिदिन्छु होइन. सो फर्स्टली you have to be on a surplus to grow the muscle or you have to be at least
or you have to eat sufficient amount of protein to grow the muscle, right? You need muscles to recover. So त्यो फर्स्ट पार्ट भयो. सेकेन्डली हाउ आई ट्रेन माई बाइसेप्स एन्ड ट्राइसेप्स म त्यो कुरा गर्छु. आई ट्रेन्ड एटलिस्ट अब म मोस्टली आई डु पावर लिफ्टिङ काइन्ड अफ ट्रेनिङ. अनि त्यसमा चाहिँ म मोस्टली दुईवटा अप्पर बडी डेमा बाइसेप ट्राइसेप पार्न खोज्छु होइन. कुनै कुनैमा चाहिँ म पार्दिनँ, किनकि कुनै पावर मुभ अथवा बेन्चहरू नै धेरै छ, ओभरलोड नै छ भने चाहिँ आई डोन्ट फोकस अन ट्राइसेप्स त्यति नै, किनकि बेन्च गर्दा मेरो ट्राइसेप ट्रेन भइरहेको हुन्छ. पुलअपहरू नै धेरै छ भने आई डोन्ट फोकस अन बाइसेप लट. म एउटा एक्सर्साइज अथवा दुईवटा एक्सर्साइज गर्छु जस्ट टु आइसोलेट अनि अलिकति आर्म्सलाई पम्प भएको फिल आओस् भनेर. सो अहिले आई एम नट एबल टु डु दिस सच काइन्ड अफ एक्सर्साइज. अब बेन्च गर्न सकेको छैन, यताउति गर्न गाह्रै भइरहेको छ. आई एम डुइङ अ बडी बिल्डिङ स्प्लिट भनौँ न. बडी बिल्डिङ स्प्लिट भनौँ जहाँ यु आर नट ट्रेनिङ फर स्ट्रेन्थ, यु आर ट्रेनिङ फर हाइपोट्रोफी. सो त्यसमा चाहिँ आई एम फोकसिङ अन बाइसेप ट्राइसेपको ग्रोथै, समहाउ ग्रोथ भनौँ न, समहाउ आइसोलेसन, अनि त्यो फ्याट लस अलिकति गर्दा गर्दा बाइसेपको राम्ररी पिक अथवा भेन्सहरू देखोस् भनेर. अनि त्यो बेला चाहिँ आई एम ट्रेनिङ थ्री एक्सर्साइजेस फर बाइसेप्स इन अ विक है. जहाँ म 2 दिन ट्रेन गर्छु, दुईवटा एक दिन गर्छु अनि एउटा एक दिन गर्छु. अनि 4 एक्सर्साइजेस फर ट्राइसेप्स, जहाँ दुईवटा गरेर मैले डिभाइड गरेको छु होइन. सो हाउ आई ट्रेन इज आई ट्रेन त्यही 3 एक्सर्साइजेस फर बाइसेप, 4 एक्सर्साइजेस फर ट्राइसेप इन अ विक इन 2 days होइन. जस्ट बिकज आई क्यान हिट 2 times विक एउटा मसललाई. अनि सेकेन्डली आई डोन्ट ओभर ट्रेन द मसल. सो ओभर ट्रेनिङ इज जस्ट एडिङ 5 नर्मल ऱ्यान्डम एक्सर्साइजेस फर बाइसेप, 5-6 ऱ्यान्डम एक्सर्साइजेस फर ट्राइसेप. त्यो ग्रो हुन्छ भनेर. बिकज द्याट्स द बिगेस्ट मिस्टेक नर्मल पिपुल डु इज द्याट तिनीहरूले ओभर ट्रेन गर्छ क्या. सानो मसल हो नि त. सपोज यु आर ट्रेनिङ चेस्ट, ल चेस्टलाई हामी कतिवटा एक्सर्साइज गर्छौँ, ल 5वटा एक्सर्साइज गर्छौँ. बाइसेपलाई पनि 5वटा एक्सर्साइज गर्नु. साइज कम्पेयर गर्नु न चेस्ट र बाइसेप्सको. डेफिनेटली चेस्ट इज बिगर इन साइज. तपाईँले ब्याकलाई बिगर इन साइज हो बाइसेप्स भन्दा. तिनीहरूलाई र बाइसेपलाई उत्तिकै कम्पेयर गर्नु भने इट इज स्मल मसल जुनलाई अलि हाई रेप्स गरेर अथवा अलि फेलियरसम्म सेट गरेर पम्प पनि दिएर ग्रो गर्नु मसलहरू छ क्या. इट्स नट कि हेभी ट्रेन गर्छु एकदम ध्यान दिएर 2-3 रेप्स गर्छु भनेर ट्रेन गर्नु कहिले पनि हुँदैन. सो सेकेन्ड मिस्टेक पिपुल इज त्यही, एकदम लो रेप्स ट्रेन गर्ने. बाइसेप्समा कहिले पनि पिआर एटेम्प गर्नु हुँदैन. द्याट्स एकदम बुलसिट. बाइसेप्स अनि काफमा अनि ट्राइसेपमा इफ यु आर डुइङ पिआर फर बाइसेप एन्ड ट्राइसेप र काफ, यु आर स्टुपिड. लिटरली यु आर स्टुपिड. सो डोन्ट ट्रेन्ड 1 rep म्याक्स फर बाइसेप ट्राइसेप र काफ. अनि एकदम यो सानो मसलहरू फोर आर्म मैले कति होल्ड गर्न सक्छु, ल फोर आर्म ल ठिकै छ कति होल्ड गर्न सक्छु, द्याट्स योर ग्रिप स्ट्रेन्थ जुन हामीले डेडलिफ्टहरू गर्दा गर्छ होला. तर अब अरू जस्तै बाइसेपलाई म कति रेप, त्यो रमाइलोको लागि चाहिँ गर्नु छुट्टै कुरा हो. तर त्यसले इन्जुरी हुने चान्स पनि एकदम बढी हुन्छ. म नि कहिले गर्थेँ, तर जुन दिन मैले त्यो बाइसेपको त्यो कति सक्छ भनेर ट्रेन गर्नु, मेरो लोवर ब्याक यत्तिकै दुखेर 2 दिनसम्म एक्सर्साइजै गर्नु भएन. सो डोन्ट डु स्टुपिड होइन. अनि त्यसपछि अर्को भनेको डोन्ट डु त्यो एकदम लामो लामो रेस्ट बिट्विन सेट्स. सो वाट आई डोन्ट डु इज आई डोन्ट टेक एकदम धेरै रेस्ट. मेरो बाइसेप ट्राइसेपको एक्सर्साइज जहिले पनि 20-25 मिनटमा सिद्धिन्छ. किनकि मोस्टली आई डु सुपर सेट, किनकि मलाई त्यो झ्याउ लाग्छ है. त्यो बाइसेप गरेर फेरि रेस्ट गरेर फेरि ट्राइसेप पनि झ्याउ लाग्छ. सो आजको एक्सर्साइज पनि त्यो फर्स्ट एक्सर्साइज चाहिँ नर्मल थियो, किनकि बाइसेप गरेर अरू एक्सर्साइज के राख्ने भइरहेको थियो. अनि त्यसपछि सेकेन्ड चाहिँ सुपर सेट गरेँ अनि थर्ड सिङ्गल सेट गरेँ. टोटल मेरो 25 मिनटमा सिधिसकेको थियो. अनि फोर आर्मलाई दुइटालाई चाहिँ 6-7 मिनट लाग्यो, किनकि युनिल्याटरल मुभमेन्ट गरेर थियो. सो टाइम लाग्यो त्यसलाई चाहिँ. सो 6-7 मिनट टोटल 30 मिनटमा टोटल आर्म्स एक्सर्साइज सब सकिसकेको थियो. अनि एप्स पनि गर्दा 40 मिनटमा एक्सर्साइज वाज ओभर होइन. सो द्याट इज हाउ यु डु. डोन्ट वेस्ट यर टाइम डुइङ 2-3 hours अफ आर्म्स एक्सर्साइज. द्याट्स चाहिँदैन. सो अनि रेस्ट लिने भनेको चाहिँ म्याक्सिमम् आइल चाहिँ एकदमै स्वर भएको छ भने चाहिँ 1.5 मिनट अथवा 2 मिनट ठिक्क हुन्छ. तर म्याक्सिमम् 30 seconds to 60 seconds इज इनफ. किनकि इफ यु आर ट्रेनिङ त्यो लाइटर वेटै ट्रेन गर्दा हुन्छ त्यो 30 to 60 सेकेन्ड रेस्ट लिएर. अनि अर्को चाहिँ मेन पोइन्ट भनेको फोकस अन फोर आर्म एज वेल. किनकि फोर आर्मले फर्स्टमा आर्म्सलाई एकदम राम्रो ब्युटी दिन्छ होइन. मेरो बाइसेप्स चाहिँ ठुलो देख्छ फोर आर्म भन्दा, त्यो अरू आर्म्स भन्दा. सो मेरो चाहिँ एउटा प्लस पोइन्ट छ, बिकज आई हेभ बिन फ्याट किड. अनि त्यो आई एम जेनेटिकली ब्लेस्ड इन बाइसेप्स, किनकि म बाइसेप धेरै ट्रेन नगरेँ नि. बाइसेप्स मेरो त्यस्तो घट्दैन जहिले 15-16 बिचमै बस्छ. अनि आई हेभ नेभर सिन माई बाइसेप गो डाउन इन 13-14 इन्च. सो लकी भयो. अनि त्यही हो मेरो मेन एडभान्टेज चाहिँ त्यो छ.
अनि इफ यु ट्रेन यर फोर आर्म्स फर्स्टली यर ग्रिप स्ट्रेन्थ विथ इन्क्रिज एकदम राम्ररी होइन। सो कतिपयको मैले इन्क्लाइन डम्बेल प्रेस गर्दा अनि त्यति गर्दा ग्रिप छुटेको थियो मेरै लास्टले अस्ति एकदम प्रब्लम आइरहेको थियो। सो आई हेभ बिन स्टार्टिङ टु ट्रेन फोर आर्म अगेन, किनकि बिचमा मैले फोर आर्म ट्रेन गर्नु छोडिदिएकै थिएँ 4-5 महिना, त्यसपछि त ग्रिप स्ट्रेन्थ त चिर। सो त्यही भएर फोकस अन यर फोर आर्म। सो डोन्ट डु सच मिस्टेक्स अनि ट्रेन यर बाइसेप ट्राइसेप एकदम सेन्सिभली डोन्ट कि अनि ट्रेन एटलिस्ट ट्वाइस अनि डोन्ट गो त्यो होइन म आज बाइसेप मात्रै ध्वस्त पार्छु भोलि म ट्राइसेप मात्रै ध्वस्त पार्छु, त्यो ब्रो स्प्लिट फलो नगर्नुहोस्, किनकि त्यसले तपाईँहरूलाई रिकभरीलाई एकदम इस्यु गर्छ। सो फोकस एकदम राम्ररी अनि माइन्ड मसल कनेक्सन दिएर होइन, डोन्ट डु हेभी, डोन्ट गो हेभी अन वेट्स, किनकि मसँग 5 केजीको डम्बल छ, मलाई इनफ भइरहेछ क्या बाइसेप ट्राइसेप ट्रेन गर्न। सो ट्रेन सेन्सिभली। सो त्यही हो आजको लागि बाइसेप ट्राइसेप। नेक्स्ट भिडियोमा वाट आई इट अन ए डे प्लस मेरो लेग र सोल्डर वर्कआउट आउँछ होइन। सो लेग वर्कआउट हाल्यो होइन मान्छेहरूले लेगै ट्रेन गर्दैन भन्ने ठान्छ होला। सो किनकि अस्ति हाल्छु भनेको रेकर्ड पनि गरिसकेको, चित्तै नबुझेको के भयो के नमिल्या जस्तो भइरहेछ। सो अब चाहिँ अलिक राम्ररी भोलि चाहिँ एकदम राम्ररी सुट गर्न ट्राई गर्छु, त्यसपछि 3-4 दिनमा आउन सक्छ। म एकदम ढिलो भ्लग हाल्छु मलाई थाहा छ, तर के म अड्किन्छु। एनिवे आजको लागि यति नै, बाँकी कुरा अर्को भेटमा। सो स्टे ट्युन फर नेक्स्ट भ्लग। आजको लागि यति नै, अलविदा है त, अनि स्टे सेफ।